जन्माद्यस्य यतन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये ॐ मृषा धाम्ना इस सप्ताह ज्ञान महायज्ञ में श्रीमद् भागवत महापुराण को मूल पाठ पारायण करता रमेश नेवपाने जो त्रयेश यज्ञ में उपवाचक को रूप में रहनु भएका ऋषिराम भट्टराई जो अन्य यज्ञ में वर्णी हुनु भएका कृष्णदेव पांडे जो प्रेम प्रसाद सुवेदी जी प्रकाश वास्तोला जी और संदीप खनाल जी भगवान का गुणानुवाद गाएर हामीहरू सबैलाई आह्लादित गराउने प्रसन्नता दिलाउने संगीतज्ञ बन्धुहरू जसको संयोजन रविन चापागाईज्यूले गर्नुभएको छ। उहाँको संयोजकत्वमा हजुरहरूले दिनमा पनि अनि रात्रिमा पनि आनन्द लिनुभएको छ। किनकि यो कलिकालको विशेष यही महत्व छ। कलौ केशव कीर्तनाथ, भगवानका गुणानुवाद भगवानको कीर्तन गर्नु नै यो कलिकालको सबैभन्दा ठुलो साधना हो। स्वाध्याय सत्संग गर्नु नै यो कलिकालको समाधि हो। तो सबैलाई भगवान का गुणानुवाद गाएर आनन्द प्रदान गर्नुहुने संगीतज्ञ बन्धुहरू र कर्ताको रूपमा दीक्षित भएर अग्र पंक्तिमा रहनुभएका समस्त कर्ता परिवार जसको शुभ सत्संकल्पको माध्यमले हामीहरूले भागवतका यी पावन प्रसंगहरूलाई चिन्तन गर्ने सौभाग्य प्राप्त गरेका छौं। श्रीमती डिलादेवी लामिछानेज्यू र उहाँका समस्त परिवार आज कर्ताको नाम पनि सबैको भनौं कि भन्ने सोच छ मलाई, किनकि कर्ताहरू प्रशस्त हुनुहुन्छ। नाम भनेपछि सायद यसो गर्नुभयो भने को हुनु रहेछ भन्ने कुरो चिन्न पनि सकिएला। यहाँ त चिन्न पनि मुस्किल, थोरै 2-4 जना भए पो चिन्न सजिलो हुन्थ्यो हैन त। तर यो राम्रो, कर्ताहरू प्रशस्त भइसकेपछि कोही कुन काममा कोही भित्र कोही बाहिरबाट श्रोताहरू नआए पनि आपत्ति छैन, किनकि पण्डालमा प्रशस्तै देखिनुहुन्छ। त्यसमा कोही आपत्ति छैन। जसमा मतिलाल राजिका लामिछानेज्यू अनि विष्णु कुमारी लामिछानेज्यू, सरस्वती लामिछानेज्यू, भानुभक्त अमृता लामिछानेज्यू, हरिहर पार्वती लामिछानेज्यू, खेमराज गीता लामिछानेज्यू, ऋषिराम लीला लामिछानेज्यू, युवराज उहाँको अर्को पनि नाम रहेछ प्रकाश, शर्मिला लामिछानेज्यू, अनि बीचमा नातिनी अनि त्यसपछि नातिनी बुहारीहरूको पनि यहाँ लिस्ट छ। विवेक अस्मिता लामिछानेज्यू, आशीष, रवि, सूरज, उज्जवल, गौरव, अरुण, दिग्विजय, स्वस्तिक, आर्यन, आरभ, आज्ञा, वृंदा, दीक्षा, दिया, अभिका लामिछानेज्यू, समस्त लामिछाने परिवारहरू अनि स्वागतापेक्षी आएका अतिथि अभ्यागतहरूलाई स्वागत गर्नको लागि तत्पर रहनुभएका पहिला भनेका कर्ता, अब नामाउने कार्यकर्ता।
अब जति पनि कार्यकर्ताहरू उहाँहरूले मिलेर भित्र बाहिर जसरी पनि संयोजन गर्नुपर्ने हुन्छ सबै कार्य गरिरहनुभएका हुनुहुन्छ, जसमा कृष्ण कुमारी टिकाराम सापकोटाज्यू छोरी ज्वाइँहरू अनि माया बलराम रिमालज्यू, गोमा त्वेनाथ सापकोटाज्यू, लक्ष्मी कृष्ण प्रसाद सापकोटाज्यू, उहाँहरू त मुख्य कार्यकर्ता। किनकि सुरुदेखि नै देवघाटमा जाने, कसरी गरौँ, के कसो कसो गर्नुपर्छ भनेर भानु भक्त लामिछानेज्यू र कृष्ण प्रसाद सापकोटाज्यू विशेष गरी सबैको छ। फेरि नाम भन्नु भनेर फेरि हाम्रो मात्रै भन्नु होला नि, अरूको पनि छ। तारा अनि त्रिलोचन कण्डेलज्यू, त्रिलोचनजी अत्यन्त गम्भीर मुद्रामा शान्त भएर सुन्नुहुन्छ। त्यस्तै गरी अरूले पनि सबैले सुन्नुभएको छ, उहाँ राम्रो श्रोता तारा त्रिलोचन कण्डेलज्यू। लीला दिपेन्द्र पौडेलज्यू, दिपेन्द्रजी त हामीहरूलाई ल्याउने लाने सारा उहाँकै हातमा छ। ढिलो ल्याउने काम गरेर ल्याए पनि उहाँले नै हो, छिटो ल्याए पनि उहाँले नै हो, उहाँलाई नै भन्नुभयो, सबै उहाँको काम। त लीला दिपेन्द्र पौडेलज्यू, त्यस्तै गरी अनिता गोपाल कण्डेलज्यू, उहाँहरूको अनुपस्थिति छ सायद। अनि सरिता सूर्य सापकोटाज्यू, सरिता सूर्य सापकोटाज्यू। मनिष भरत सापकोटाज्यू, मनिषा होइन त, मनिषा भनेको बुद्धि हो, बुद्धि। त मनिषा अनि भरत सापकोटाज्यू उहाँहरू छोरी ज्वाइँहरू, अनि साथमा नाति नातिनी अनि ज्वाइँहरू सविता प्रकाश सुवेदीज्यू, दीपा सूरज कण्डेलज्यू, उषा विष्णु घिमिरेज्यू, उषा प्रशान्त कण्डेलज्यू, विद्या सुसन सुवेदीज्यू। अब नाति र नातिनीहरू कृष्ण, डिला, सरू, दीपा, सूरज, सागर, विपना, आदर्श, पूर्णिमा, आकृति, अनुपा, प्रकृति, प्रमिश, हेमंत, प्रशांत, सभ्यता, सफलता, दुर्गा, अनिरुद्ध, आगमन, समृद्धि अनि सान्भी कि सान्वी, सान्भी। समस्त कर्ता परिवारहरू कर्ताको रूपमा दीक्षित भएर रहनुभएका, अब यहाँभन्दा पनि अरू बाँकी कोही हुनुहुन्छ त्यो कुरा अलग भयो। अनि विभिन्न स्थानबाट यी भागवती कथालाई श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू र हामीहरूको बिचमा प्रथम दिवसदेखि नै यो ज्ञान यज्ञलाई सम्पन्न पार्नको लागि यति परमहंस रमेशानन्द पुरीजी महाराजको उपस्थिति यो ज्ञान मञ्चमा छ। उहाँ स्वामीज्यू र समस्त कार्यकर्ताहरू, किनकि बिचमा हामीहरूलाई मिठो मलाई देऊ भन्दै गर्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, फुपू हजुरलाई के चाहियो, के माग्न चाहनुहुन्छ? हजुरका पुत्र युधिष्ठिर चक्रवर्ती बनिसके, सम्राट बने, समस्त एक छत्र राज्य गर्ने राजा बनिसकेका छन्, अझ पनि हजुरलाई के चाहियो? अरू केही माग्नुहुन्छ होला भन्ने सोच्नु भएको थियो भगवान श्रीकृष्णले। हामीहरूले पनि कल्पना गर्न सक्दैनौँ, अकल्पनीय यस्तो वस्तुको याचना गर्नुभयो जो वस्तु भगवान श्रीकृष्णसँग थिएन। यदि वस्तु नै छैन भने कसले कसलाई दिन सक्छ? त भगवान श्रीकृष्ण सुख सिन्धु ज्ञान राशि हुनुहुन्थ्यो, आनन्दको खानी हुनुहुन्थ्यो। कुन्ती माताले विपत्ति माग्नु। संसारमा अरू कोही पनि यस्तो व्यक्ति प्राणी देखिएन जसले विपत्ति मागोस्। हामीहरूले पनि स्वप्नमा पनि कल्पना गर्दैनौँ कि हामीलाई विपत्ति मिलोस् भने। येन केन प्रकारेण विपत्तिबाट बच्ने प्रयास गर्छौँ। तर कुन्ती माताले के भन्नु? विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरो
भवतो दर्शनम यत् स्याद अपुनर्भव दर्शनम। मलाई आज भोलि मात्र होइन, शाश्वत सदा सर्वदा अहर्निश मलाई विपत्ति दिनुस्। भगवान श्रीकृष्णले भन्नुहुन्छ त्यो विपत्ति किन माग्दै हुनुहुन्छ हजुरले? त्यत्रो विपत्तिबाट उल्झिँदा उल्झिँदा अहिले सुल्झिनु भएको छ, विपत्तिबाट बच्नु भएको छ, अझ विपत्ति माग्दै हुनुहुन्छ किन भन्दा कुन्ती माता भन्नुहुन्छ भवतो दर्शनम यत् स्यात्, जसको माध्यमले हजुरको मलाई दर्शन सम्भव हुन्छ। जबसम्म विपत्ति पर्दैन तबसम्म हजुरले दर्शन दिनुहुन्न, किनकि हजुर पनि अरू अरू कार्यमा व्यस्त हुनुहुन्छ। विपत्ति पर्यो भने त्यो विपत्तिबाट बचाउनको लागि हजुर आउनुहुन्छ, हजुरको दर्शन हुन्छ। यति मात्रै होइन, अपुनर्भव दर्शनम, अपुनर्भवानाम जीवन मुक्तानाम दर्शनम, जो जीवन मुक्त छन् अर्थात् मुक्त भइसकेका छन्, जसलाई जन्मिनु पनि पर्दैन मर्नु पनि पर्दैन, यस्ता अमलात्मा विमलात्मा सिद्धात्मा महात्माहरू हजुर मेरो घरमा आउनुभएको छ भनेर दर्शन गर्नको लागि आउँछन्। त उहाँहरूको पनि दर्शन के हुन्छ? मलाई सम्भव हुन्छ। त्यसकारण मलाई विपत्ति दिनुहोस् भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो हजुरले जो माग्नु भएको छ त्यो वस्तु मसँग छैन, मैले दिन सक्दिनँ भनेर फेरि द्वारका जाने कार्यक्रमलाई निरस्त गरेर त्यहीँ बस्नुभयो। बसिसकेपछि धर्मराज युधिष्ठिर जहाँ सिंहासनमा बस्नुभएको थियो वहाँ पुग्नुभयो। पुग्दै गर्दा धर्मराज युधिष्ठिर चिन्तित हुन्थ्यो। चिन्तित भएको देखेर भगवान श्रीकृष्णले सोध्नुभयो के भयो हजुरलाई यत्रो साम्राज्य प्राप्त गरेर पनि हजुर दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ? भन्दै गर्दा धर्मराज युधिष्ठिरले भन्नुहुन्छ कि द्वारकाधीश वासुदेव, मलाई थाहा छ मैले यो राज्य कसरी प्राप्त गरेको। यो रक्त रञ्जित राज्यलाई प्राप्त गरेर मेरो मन सुखी छैन, म आनन्दित छैन। यी सबै विधवा स्त्रीहरूलाई देख्छु, देख्दै गर्दा मेरो मन अत्यन्त दुखी हुन्छ, मलाई ग्लानि हुन्छ। मेरै कारणले गर्दा यिनीहरू विधवा भएका हुन्, मेरै कारणले गर्दा यत्रा बन्धु बान्धवहरू मारिए, मलाई दुःख छ। त भगवान श्रीकृष्णले सम्झाउने प्रयास त गर्नुभयो, तर धर्मराज युधिष्ठिरले सम्झिनु भएन। नभएपछि भगवान श्रीकृष्णले सोच्नुभयो श्रेष्ठ व्यक्ति जहाँ हुनुहुन्छ, वयोवृद्ध व्यक्ति जहाँ हुनुहुन्छ, अनुभव वृद्ध व्यक्ति जहाँ हुनुहुन्छ त्यहाँ लिएर जानुपर्छ भनेर समस्त पाण्डवलाई भीष्म पितामह जहाँ सरसैयामा सुत्नु भएको थियो वहाँ लिएर जानुभयो। गइसकेपछि भीष्म पितामहले पनि धेरै ज्ञान प्रदान गर्नु, दान कस्तो गर्ने, क्षत्रियको धर्म के हो, राजधर्म के हो, स्त्री धर्म के हो, पुरुष धर्म के हो, अनेक प्रकारका धर्महरूको बारेमा उपदेश दिनुभयो। दिइसकेपछि अन्तिममा भगवानसँग प्रार्थना गर्नुहुन्छ, भगवान आजसम्म हजुरले मलाई प्रतीक्षा गराउनुभयो, अब मैले पनि केही दिन हजुरलाई प्रतीक्षा गराउन चाहन्छु। जबसम्म मेरा प्राण निक्लेर जाँदैनन् तबसम्म हजुर यहीँ बस्नुहोस्, प्रसन्न भएर बस्नुहोस्, चिन्तित भएर होइन। चौकीदारी गर्नुहोस् भन्नुभयो भीष्म पितामहले। भगवान श्रीकृष्णले सोच्नुभयो इच्छा मृत्युका वरदानी भीष्म पितामह कहिले जानुहुन्छ थाहा छैन, अब कति दिनसम्म यहाँ म बस्नुपर्ने हो भनेर भगवान चिन्तित हुनुहुन्थ्यो। त्यो चिन्तित भएको मुखमण्डललाई देखेर भीष्म पितामहले भन्नुहुन्छ चिन्तित भएको मुखमण्डल मैले हेर्न चाहन्न, प्रसन्न हास ऋणलोचन उल्लसन, प्रसन्न हुनुहोस् भनेर अनि अन्तिममा एउटा प्रार्थना, एउटा विन्ती गर्नुभयो भीष्म पितामहले कि मैले मेरी मतिलाई, मेरी बुद्धिलाई, मेरी मनिषालाई मैले के बनाएको छु, कन्या बनाएको छु। यी बुद्धि यी मतिको लागि मैले वर खोजिरहेको थिएँ, आजसम्म मैले उचित वर पाइनँ। आज हजुरलाई अगाडि देख्दै गर्दा यी कन्याको उचित वर हजुर हुनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईहरु के गर्नुहोस्, मेरी कन्यालाई, मेरी मतिलाई, मेरी बुद्धिलाई हजुरले लिनुहोस्। अन्ते या मति सा गति, जस्तो प्रकारको अन्तिम समयमा मति भनेको बुद्धि हुन्छ त्यस्तै प्रकारको गति हुन्छ। किनकि कसैले हजुरको अगाडि फोटो खिच्नको लागि भनेर क्यामेरा यसो तेर्सायो भनेदेखि सिधा भएर राम्रोसँग बस्नु होला। यदि टेढोमेढो भइदिनु भयो भने कस्तो आउँछ फोटो।
त्यस्तै आउँछ। जसरी बस्नु भएको छ त्यस्तै आउँछ। त्यस्तै प्रकारले अन्तिम समयमा पनि हामीहरूले जो सोचेका छौँ, हाम्रो बुद्धिले जो कल्पना गरेको छ, हामी त्यहीँ पुग्नुपर्छ। तर अन्त्य सुधार्नको लागि जीवनभरि परमात्माको चिन्तन गर्नुपर्ने हुन्छ। त्यो भएर के गर्नु, मलाई यस्तो प्रकार मानेर सुख हुने त हो। अब मनले अनेक प्रकारका विषय वस्तुहरूको याचना गरो, कल्पना गरो, प्राप्त भएन भने दुःख हुन्छ। कल्पना गर्नै छोडिदियो। जो प्राप्त भएको छ त्यसैमा स्मृतम मन एव मनुष्याणाम कारणहरू हजुरबाई प्राप्त हुन्छन्। मैले कुन रत्न दिउँ, यस्तो कुनै पनि रत्न मैले देखेको छैन। अनि केही धन दिउँ भने हजुर कि धर्मपत्नी नै को हुनुहुन्छ, लक्ष्मी। रत्नाकरस्तव गृहम गृहिणी च पद्मा, घरवाली हजुर की पद्मा लक्ष्मी हुनुहुन्छ। के धन दिने हजुरलाई? रत्नाकरस्तव गृहम गृहिणी च पद्मा किम देयमस्ति भवते जगदीश्वराय। हे जगदीश्वर, हजुरको लागि दिन योग्य वस्तु के छ, मैले के दिउँ? सोच्दै गर्दा मलाई लागेको छ ती मथुराका, ती वृन्दावनका, ती ग्वालाका गोठालाका छोरीहरूले, गोपिनीहरूले हजुरको मन चोरिदिएका छन्। हजुरसँग मन छैन। किनकि जो वस्तु व्यक्तिसँग छ त्यो वस्तु दिनुभयो भने कुनै पनि महत्त्व हुँदैन। जो वस्तु छैन त्यो दिनुभयो भने के हुन्छ, अति महत्त्व हुन्छ। आभिर वाम नयना हृतमानसाय, ती आहिरकी छोरीहरूले हजुरको मनलाई चोरिदिएका छन्। त्यसकारण भगवान् मैले के गर्दैछु, दत्तम मानो यदुपते कृपया गृहाण। भगवान् मैले मेरो मन हजुरलाई समर्पित गर्दैछु, त्यो मन के गर्नु होला, स्वीकार गर्नु होला भनेर भक्तले भगवानसँग प्रार्थना गर्दैछन्। त्यो भएर हामीहरू सबैले पनि यस्तो प्रकारको यो मनलाई बनाऊ, शुद्ध निर्मल स्वच्छ शान्त मन बनाऊ, ताकि त्यो परमात्मालाई समर्पित गर्न सकौँ। किनकि परमात्मा दिव्य हुनुहुन्छ। दिव्य व्यक्तिको लागि वस्तु पनि के चाहिन्छ, दिव्य चाहिन्छ। मलिन व्यक्तिको लागि वस्तु पनि मलिन चाहिन्छ। तर दिव्य परमात्मालाई मन समर्पित गर्नको लागि अत्यन्त दिव्य चाहिन्छ। त्यो दिव्य मन बनाउनको लागि नित्य नैमित्तिक कर्म आदिको अनुष्ठान गरेर त्यो मनलाई शोधित शुद्ध बनाउन सकिन्छ। त्यही मनलाई शुद्ध बनाउनको लागि हामीहरू के गर्दैछौँ, यी नैमित्तिक कर्महरूको अनुष्ठान गर्दैछौँ। तो नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर अन्तःकरण शुद्ध भयो भने तो शुद्ध अन्तःकरणमा ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भइसकेपछि त्यो ज्ञानलाई के गर्नु होला, अभ्यास गर्नु होला। फेरि प्राप्त भयो भने यतिकै छोडेर हुँदैन। अभ्यासद्वारा त्यो ज्ञानलाई परिपक्व गर्नुभयो भने त्यो परिपक्व भएको ज्ञानले मनुष्यलाई कैवल्य प्राप्त प्रदान गर्छ, ज्ञान प्रदान गर्छ, मुक्ति प्रदान गर्छ। तो नित्य नैमित्तिकैरेव कुर्वाणो दुरितक्षयं ज्ञानं च विमलीकुर्वन् अभ्यासेन च पाचयेत्। अभ्यासात् पक्व विज्ञान कैवल्यं लभते नर। अभ्यास द्वारा परिपक्व भयो भने विज्ञान व्यक्तिले कैवल्यलाई मोक्षलाई प्राप्त गर्न सक्छ। त्यसकारण यो श्रीमद् भागवत महापुराण पनि के हो, मोक्ष प्रदान गर्ने विद्या, साक्षात वेद, साक्षात नारायण स्वरूप। यसको साक्षात्कार गरेपछि मोक्ष प्राप्त हुन्छ, कुनै सन्देह छैन। यी प्रसङ्ग सुनिसकेपछि यता सौनकादि ऋषिहरूले सुतजीसँग गएर प्रश्न गर्नुभयो, होइन त्यो उत्तराको गर्भमा रहेको बालक ब्रह्मास्त्र अश्वत्थामाले छोडेको ब्रह्मास्त्रबाट अत्यन्त पीडित भएको थियो। त्यो बालकको जन्म कसरी भयो, उसको जीवन अगाडि कसरी बढ्यो, उसको भविष्य के भयो, त्यो हामीहरूलाई सुन्ने इच्छा छ। सुतजी हजुरले कृपा गरेर के गर्नुहोस्, त्यो प्रसङ्ग हामीहरूलाई सुनाउनुहोस्। उत्तराया हतो गर्भ ईशेना जीवित पुनः। ब्रह्मास्त्रको प्रहारले उत्तराको गर्भमा रहेको शिशुको मृत्यु भइसकेको थियो, तर परमात्माले फेरि के गरिदिनु, ईशेन जीवित पुनः। ईश्वरले परमात्माले जीवित गराउनु भयो। हामी अत्यन्त श्रद्धालु छौँ, ज्ञान प्राप्त गर्नको लागि इच्छुक छौँ, पिपासु छौँ। त्यो प्रकारको ज्ञान हामीहरूलाई बताउनुहोस् भनेर सौनकादिहरूले सुतजीलाई सोध्यो। मातु गर्भगतो वीर सतदा भृदुनन्दन ददर्श पुरुषम किंचित दैहमानोस्त्र तेजसा। माताको गर्भमा रहेको बालक अश्वत्थामाले छोडेको ब्रह्मास्त्रले जलाइरहेको थियो, सन्तप्त भइरहेको थियो। त्यो अवस्थामा एउटा दिव्य पुरुषले सुरक्षा गरेको उसले देख्यो।
किनकि भगवान श्रीकृष्ण गर्भमा प्रविष्ट भएर सुदर्शन चक्र चलाएर त्यो सुदर्शन चक्रको माध्यमले ब्रह्मास्त्रलाई के गरिदिनु भएको थियो, रोकिदिनु भएको थियो। दिव्य त्यस्तो पुरुषको गर्भस्थ शिशुले के गरे, दर्शन गरे। एउटा कुरा यो ख्याल गर्नु होला, गर्भमा भएको अवस्थामा त्यो शिशुलाई, बालकलाई भूत भविष्य वर्तमान सबैको ज्ञान हुन्छ। किन ज्ञान हुन्छ? ज्ञान हुनुमा रहस्य के छ? हाम्रा अहिले यी 9वटा इन्द्रियहरू छन्, बाहिर खुलेका छन्। आँखा, नाक, कान, मुख, उपस्थ, पायु इत्यादि इन्द्रियहरू, यी खुलेका जो इन्द्रियहरू हुन्, यी इन्द्रियहरू गर्भावस्थामा बन्द हुन्छ। अनि गर्भावस्थामा नाभि अनि यो ब्रह्मरन्ध्र यो खुलेको हुन्छ। तो नाभिको माध्यमले माताको नाभिसँग सम्बन्ध हुन्छ, खाने पिउने काम गर्छ। अनि जन्मिने बेलामा बालकहरूको यहाँ खाल्टो हुन्छ नि, माताजीहरूलाई विशेष थाहा होला। अनि के गर्नुहुन्छ माताजीहरूले? तेल लगाएर थप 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 पार्दै त्यसलाई ठिकठाक पार्नुहुन्छ। यो के हो? ब्रह्मरन्ध्र। यो ब्रह्मरन्ध्रबाट गर्भस्थ शिशुले के गर्छ? श्वास प्रश्वासको काम गर्छ। यही स्थिति सिद्ध महात्माहरूको हुन्छ। समाधिको अवस्थामा उहाँहरू बसेको बेलामा सबै इन्द्रियहरू बन्द हुन्छन्। यो नाभि अनि ब्रह्मरन्ध्रबाट उहाँहरूले श्वास प्रश्वासको यो कार्य गर्नुहुन्छ। त्यो बेलामा उहाँहरूलाई खान पनि पर्दैन, पिउनु पनि पर्दैन, सुत्न पनि पर्दैन। जसरी ती ऋषि महर्षिहरू त्रिकालदर्शी हुनुहुन्छ, त्यस्तै प्रकारले गर्भमा रहेको त्यो शिशु बालक पनि त्रिकालदर्शी हुन्छ। उसलाई सबै थाहा हुन्छ, सबै ज्ञात भएर उसलाई अत्यन्त वेदना हुन्छ। वेदना भएको बेलामा भगवानसँग प्रार्थना गर्छ, भगवान मलाई यो काल कोठरीबाट, मलमूत्रको थैलाबाट मलाई निकालिदिनुहोस्, मलाई यहाँबाट उद्धार गरिदिनुहोस्, फेरि मलाई यहाँ आउन नपरोस्। म यहाँबाट गएँ भने भगवान अरू केही पनि चिन्तन गर्दिनँ, केवल हजुरको स्मरण गर्छु, हजुरको चिन्तनदेखि अरू मैले केही पनि गर्दिनँ भनेर प्रार्थना गर्छ। 10 औँली जोडेर प्रार्थना गर्छ। भगवानले त्यसको प्रार्थना गर्दा गर्दा अत्यन्त दया आएर भगवानले के गरिदिनुहुन्छ? प्रसुति वायुको वेगले त्यसलाई बाहिर निकालिदिनुहुन्छ। निकालिदिइसकेपछि बाहिर आएर के गर्छ? च्याँ गर्छ। च्याँ गरिसकेपछि पहिला जो वाचा गरेको थियो, प्रतिज्ञा गरेको थियो, त्यो प्रतिज्ञा सबै भुल्छ। यहाँ आएर यहाँ आइसकेपछि रुन थाल्यो। रुन थालिसकेपछि अनि विशेष गरी माताजीले यी तेरा पिता, यो तेरो दाई, यो तेरो दिदी इत्यादि इत्यादि भनेर चिनाउन थाल्नुहुन्छ। अनि त्यहाँ गरेको प्रतिज्ञा सबै के गर्छ? भुल्छ। भुलिसकेपछि सारा प्रपञ्चमा परिरहेको हुन्छ। त्यही पनि कहिलेकाहीँ मलाई याद गर्छ कि भनेर परमात्माले के गरिदिनुहुन्छ? उसलाई कष्ट दिनुहुन्छ, आपत्ति दिनुहुन्छ। त्यो आपत्तिको बेलामा पनि परमात्मालाई याद गर्दैन, पहिला डाक्टर कहाँ जान्छ? आपत्ति समस्या पऱ्यो, केही पऱ्यो भने, रोग लाग्यो भने कहाँ जान्छ? डाक्टर कहाँ जान्छ? डाक्टर कहाँ गएर नि काम बनेन भने वैद्य कहाँ जान्छ? वैद्य कहाँ गएर पनि काम बनेन भने ज्योतिषी कहाँ जान्छ? ग्रह गोचर के भयो, बिग्रियो कि भनेर बल्ल। अनि ज्योतिषी कहाँ गएर पनि काम बनेन भने अनि बल्ल सन्त महात्मा कहाँ जान्छ? त्यहाँ पुगिसकेपछि अनि उसलाई भगवानले फेरि मर्यो, फेरि त्यही कालकोठरीमा गयो, गएर प्रार्थना गर्छ। प्रार्थना गरिसकेपछि भगवानले भन्नुहुन्छ, भाइ जहिले सुकै यही प्रार्थना गरेर जान्छस्, गइसकेपछि सारा भुल्छस् भन्दै गर्दा त्यो भक्तले भन्छ, भगवान मैले भुलेँ भने कहिलेकाहीँ मलाई याद गराउनु होला न, हजुर आएर याद गराइदिनु होला। त यसो यसो भनेर आएकोस्, किन भुलिस् भनेर याद गराउनु होला भन्दै गर्दा भगवानले भन्नुहुन्छ, याद गराउने मात्रै होइन, तेरो घरमा पुगेर तेरा कानमा यति घन्टी बजाउँछु, यति घन्टी बजाउँछु, तैँले सुन्दैनस्। खुब घन्टी बजाउँछु तै पनि सुन्दैनस्। के हो त घन्टी भनेको? आपत्ति दिन्छु, विपत्ति दिन्छु, ताकि मलाई स्मरण गर्लास् भनेर। तर त्यो आपत्तिको समयमा पनि तैँले स्मरण नगरेर फेरि के गर्नुपर्छ? त यही कोठामा आउनुपर्ने हुन्छ। तपाईँ के गर्नु? सदा सर्वदा स्मरण गर्नु भनेर सम्झाउनुहुन्छ। अनि आइसकेपछि अब हजुरले चिया भन्नुभयो नि, आयो भने के गर्छ? रुन्छ। त्यो रुनु राम्रो लक्षण हो कि नराम्रो लक्षण हो? रुनु नराम्रो लक्षण हो। वास्तवमा कहीँ हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्दै गर्दा कोही व्यक्ति रोइदियो भने त्यो यात्रा मङ्गलमय हुँदैन भनेर व्यक्तिले नरुनु भन्छ। तर यहाँ के हुन्छ? जन्मिसकेपछि यदि रोएन भने पिटपाट पारेर भए पनि रोउँछन् अरे। जिउँदो छ कि मरेको छ थाहा पाउनु पऱ्यो। त्यो थाहा पाउनको लागि त्यसो गरेर त्यसलाई रुवाउँछन्। त्यो के हो? नराम्रो लक्षण, अशुभ लक्षण एउटा। अब बजारमा गएर राम्रो बाक्सा बनाउनुहोस्, अनि त्यसपछि गएर राम्रा राम्रा कपडाहरू, आभूषणहरू किनेर ल्याएर राजकुमारलाई एकदम सुसज्जित गरेर सजाएर यो बाक्सामा राखेर अमुक विधि गरेर के गरिदिनुपर्छ? नदीबाट बगाइदिनुपर्छ।
भनेर यहाँ विधि विधान सुनाइसकेपछि ज्योतिषीजीको के थियो त, आफ्नो घरमा गुरुकुल थियो, विद्यार्थीहरूलाई राखेर पढाउनुहुन्थ्यो। पढाउँदै गर्दा वहाँ गएर विद्यार्थीहरूलाई उहाँले भन्नुभएछ, अमुक दिन अमुक समयमा अमुक नदीको किनारमा तिमीहरू गएर बस्नु, बस्दै गर्दा उताबाट बाक्सा बगेर आउँछ, अनि त्यो बाक्सालाई के गर्नु, गुरुकुलमा लिएर आउनु, राख्नु भनेर सिकाउनु। सिकाइसकेपछि कर्मकाण्ड गर्नको लागि उहाँ राजमहलमा जानुभयो। सारा कर्मकाण्ड गरेर अनि नदीमा राजकुमारलाई राखेर बगाइयो। भगाइसकेपछि आजको कुरा होइन है, धेरै पहिलाको पुरानो कुरा। त्यो बेलामा धेरै राजाहरू हुन्थे, राजकुमारहरू पनि धेरै हुन्थे। प्राचीन समयमा मनोरञ्जनकाहरू धेरै साधनहरू थिएनन्। त राजाहरू के गर्थे, शिकार खेल्नको लागि आफ्ना सहयोगीहरूलाई लिएर जङ्गलमा जाने गर्थे। त अर्को देशको राजकुमार त्यही दिन त्यो नदी तरेर पारी जङ्गलमा शिकार खेल्न गएको रहेछ। तो शिकार खेल्न गएको दिनभरि जङ्गलमा घुमे, केही पनि शिकार पाएनन्। अन्तिममा रात्रिको बेलामा एउटा भालु पक्रेछ, भालु भेटिएछ। भालु भेटिसकेपछि त्यसलाई बाँधेर उनीहरूले के गरेका थिए, भालुलाई लिएर आउँदै थिए। आउँदै गर्दा ज्योतिषीजीका शिष्यहरूले तल बसेका रहेछन्। अलि माथिबाट राजकुमारहरू नदी तर्दै गर्दा माथिबाट बगेर आएको बाक्सा देखिसकेपछि उनीहरूले बाक्सा नदीको किनारतिर तानेर ल्याउँदा चाबी लगाएको रहेछ। जसरी उनीहरूले चाबी खोलेर हेर्दै गर्दा त भित्र सुसज्जित आभूषण लगाएकी, राम्रो वस्त्र लगाएकी कन्या राजकुमारी छिन्। अनि राजकुमारले के गरे, राजकुमारीलाई निकाले, जङ्गलबाट छोपेर ल्याएको जो भालु थियो नि त्यसलाई बाक्सामा राखिदिएर चाबी लगाएर नदीमा बगाइदियो। नदीमा बगाइदिइसकेपछि त्यो बाक्सा तल बग्दै गयो। उता शिष्यहरू विद्यार्थीहरू प्रतीक्षा गरेर बसेका थिए कतिखेर बाक्सा आउँछ भने। बाक्सा पुगिसकेपछि गुरुजीले भन्नुभएको थियो, यताउता केही नगर्नु, सिधै बाक्सा उठाएर गुरुकुलमा आश्रममा घरमा लिएर आउनु। लिएर गए। वहाँ लिएर गइसकेपछि अब गुरुजी पनि अब दौडिँदै पुग्नुभयो। वहाँ घर पुगिसकेपछि उहाँले भन्नुभयो, यो बाक्साभित्र कोठामा लगेर राखिदियो, यदि आवाज आयो, हल्ला केही भयो भने पनि तिम्रो चिन्ता नगर्नु भनेर। अनि कोठामा बाक्सा लैसकेपछि चाबी त लिएर आउनुभएको थियो उहाँले, ताला खोल्नको लागि चाबी खोल्नुभयो। खोलिसकेपछि उहाँले सोच्नुभयो यहाँभित्र राजकुमारी छिन्, तर भित्र त के थियो, जङ्गलमा स्वच्छन्द रूपले घुमेको भालु। पहिला त बाँधेर ल्याएका त्यत्तिकै रिसाएको थियो, अझ बन्द गरिदिएपछि अझ रिसाएको थियो। खोल्दा बित्तिकै भालुले के गर्यो, ब्राह्मणलाई झम्टिसकेपछि चिल्लाउन थाले, बचाओ भन्न थाले। गुरु आज्ञा गरिएछि, गुरुजीले भन्नुभएको छ, आपत्ति विपत्ति केही आवाज आयो भने पनि तिमीहरू न आत्तिनु, चिन्ता नगर्नु। धेरै बेरसम्म भित्र युद्ध हुँदै गयो। कोठाबाट रगत बगेको देखिसकेपछि अनि बल्ल विद्यार्थीले ढोका फोड्दै गर्दा त भालुले के गरेछ, ब्राह्मण हो भल्लु भक्षित, ब्राह्मणलाई के गर्यो, भालुले खायो, मारिदिएछ गुरुजीलाई। त्यही भएर मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते। राजकन्या राजगृह, राजाकी कन्या राजकुमारी कहाँ जान्छन्, राजाको घरमा, कहीँ ब्राह्मणको घरमा आउँछन् त राजकुमारी। राजकन्या राजगृहे ब्राह्मणो भल्लु भक्षित, ब्राह्मणलाई के गर्यो, भालुले खायो। यहाँबाट यो बोध हुन्छ कि मनको इच्छाले हुँदैन, दैवको जो इच्छा छ त्यो हुन्छ। त्यसकारण धर्मराज युधिष्ठिर हजुरले पनि चिन्ता नगर्नुहोस्। धृतराष्ट्रको बारेमा, गान्धारीको बारेमा विदुर जस्ता ज्ञानीको सत्सङ्ग प्राप्त भएको छ। सभा अद्यतनाद राजन परत पञ्चमेहनि कलेवरम हास्यति स्वम तच्च भस्मी भविष्यति। धृतराष्ट्र सह भ्राता गान्धार्या च सुभार्यया दक्षिणेन हिमवत ऋषीणाम आश्रमम गत। दक्षिण पन्थतिर आश्रमतिर ऋषि धृतराष्ट्र उसका विदुरका साथ सबै जानुभएको छ। अब यहाँ चिन्ता लिनुपर्ने आवश्यकता छैन। एउटा कुरा यो पनि जान्नु, आजको 5 दिनमा उहाँहरूको शरीर भस्मीभूत हुन्छ, नष्ट हुन्छ, उहाँहरूको देहावसान हुन्छ भनेर यता सम्झाउनु भयो। कसलाई, धर्मराज युधिष्ठिरलाई। अनि धर्मराज युधिष्ठिर पनि ठिक छ, उहाँहरूको चिन्ता गर्न त छोड्नुभयो। तर अर्को चिन्ता आयो, भगवान् श्रीकृष्ण जानुभएको थियो द्वारकातिर। अब द्वारकातिर जाँदै गर्दा अर्जुनजीले के गर्नुभएको थियो, भगवान् श्रीकृष्णलाई छोड्नको लागि अर्जुनजी पनि जानुभएको थियो। धेरै समय बितिसक्यो। आजभोलि भएको भए त कहाँ पुग्नुभयो, कतिखेर पुग्नुभयो भनेर सोध्नुहुन्थ्यो। त्यो बेलामा थिएन। नभइसकेपछि केही सूचना पनि आएन, चिठी पनि आएन, केही पत्र पनि आएर नआइसकेपछि यता धर्मराज युधिष्ठिर के हुनुहुन्थ्यो,
अत्यन्त चिन्तित हुनुहुन्थ्यो। त्यो चिन्तित भएको अवस्थामा व्यतीता कतिचिन मासास तदा नायात् ततोर्जुन ददर्श घोर रूपाणि निमित्तानि कुरुद्वः कालस्य च गतिं रौद्रां विपर्यस्तर्तु धर्मिण पापीयसिं नृणां वार्तां क्रोधलोभानृतात्मनां। धेरै महिना बितिसके, भीम अर्जुन किन फर्केर आएनन्? मेरो मनमा अत्यन्त चिन्ता भएको छ। नराम्रा नराम्रा लक्षणहरू मैले देखिरहेको छु। 1 महिना 2 महिना होइन, गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुर नाहं वेदेदमञ्जसा। 7 महिना बितिसके र अर्जुन फर्केर आएको छैन। के कारणले हो? नराम्रा नराम्रा लक्षणहरू मैले देखिरहेको छु। मेरा यी अङ्गहरू, आँखाहरू, भन्नुहुन्छ नि हजुरहरूले, यी आँखा फरफराएका छन्। कता के नराम्रो भएको छ भनेर, कसैका दाहिने कसैका देउरे भन्ने छ नि त, हजुरहरू सबैले जान्नुभएको छ। यहाँ धर्मराज युधिष्ठिरले भन्नुहुन्छ उर्वक्षिवाहवो मह्यं स्फुरत्यङ्ग पुनः पुनः बेपथुश्चापि हृदय आरादास्यन्ति विप्रियम्। परब्रह्म परमात्मालाई होन्न बिर्सना, गरौँ कीर्तन परब्रह्म परमात्मालाई होन्न बिर्सना। परब्रह्म परमात्मालाई होन्न बिर्सना, गरौँ कीर्तन परब्रह्म परमात्मालाई होन्न बिर्सना। कहिल्यै परब्रह्म परमात्मालाई होन्न बिर्सना, हरि हरि परब्रह्म परमात्मालाई होन्न बिर्सना। आनन्द गन्ध भगवानको सच्चा छ। क्रोधमा किनकि त्यो भोजनको अनि पठन पाठनको व्यवस्था पनि मिलाउनु थियो। दुर्योधनले के गर्यो? 4 महिनासम्म 10,000 शिष्यका साथमा दुर्वासा ऋषिको छ त्यो विद्या के गर्नु, अरूलाई दिनुस्। जति जति हजुरले विद्या दिँदै जानुहुन्छ त्यति त्यति हजुरको विद्या बढ्दै जान्छ। यदि दिनु भएन भने, मैले परिश्रम गरेर कमाएको दिन्न बचाएर राख्छु भन्नुभयो भने, व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चयात्। जति जति व्यय गर्दै जानुहुन्छ, दिँदै जानुहुन्छ, त्यति त्यति बढ्दै जान्छ। अनि मैले दिन्न भनेर बचाएर राख्नुभयो भने क्षयमायाति सञ्चयात्। त्यही भएर बिउलाई के गर्नु होला? उर्वर भूमिमा रोप्नु होला, त्यो बढ्दै जान्छ। यदि उर्वर भूमिमा हजुरले रोप्नु भएन भनेदेखि त्यो बिउ त्यही बसी बसी मुसाले पनि खान सक्छ, घुनले पनि खान सक्छ, पुत्ला पनि लाग्न सक्छन्, अनि कुहिएर पनि जान सक्छ। यो बिउको प्रसङ्ग आउँदै गर्दा मलाई एउटा दृष्टान्त याद आयो। एउटा कुनै घरमा 3 भाइ थिए। 8 भाइ होइन, 3 भाइ थिए। कति थिए? 3 भाइ। 3 भाइ थिए। अनि त्यसपछि घरमा सासू ससुरा 2 जना भए। 3 भाइ भएपछि 3वटी बुहारी, 3 भाइ, सासू ससुरा कतिजना भए? 8 जनाको परिवार रहेछ। त 8 जनामा घरकी जो सासू आमा हुनुहुन्थ्यो उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि ससुरावालाई चिन्ता पर्यो, अब गृहिणी कलाई बनाऊ। 3वटी बुहारी छ। 3वटी बुहारीमा घरको जिम्मेवारी कसलाई दिने? ताला चाबी कसलाई सुम्पिने? कसलाई जिम्मेवारी दिने भन्ने भएपछि अब ससुरावाले परीक्षा लिन थाल्नु। परीक्षा लिनु पर्यो भनेर एक दिन बोलाउनु भएछ। 3वटीलाई बोलाउनु भयो। बोलाएर के गर्नुभयो? मान्नुस् 1-1 किलो धान दिनुभएछ। जेठी बुहारीलाई पनि दिनुभयो धान,
अनि यसलाई सुरक्षा गरेर राख्नु, मैले जहिले माग्छु त्यो बेलामा मलाई दिनुपर्छ भनेर दिनु। माइली बुहारीलाई पनि 1 किलो धान दिनुभयो, त्यस्तै गरी कान्छी बुहारीलाई पनि के गर्नुभयो, 1 किलो धान दिनुभयो। त्यही भन्नुभयो, मैले कहिल्यै पनि माग्न सक्छु त्यो बेलामा सुरक्षा गरेर राख्नु अनि मलाई दिनुपर्छ भने। तिनीहरूले लिएर गए। लिएर गइसकेपछि जेठी बुहारीले पनि सुरक्षा गरेर राखिन्, किनकि ससुराबाले भन्नुभएको छ कतिखेर माग्न सक्नुहुन्छ, केही होला कसो होला भनेर त्यसलाई बाँधेर, कसरी कतिपटक बाँध्नुभयो त्यसलाई बाँधेर सुरक्षा राख्नु। माइलीले पनि के गरिन्, त्यसलाई त्यस्तै गरी सुरक्षा गरेर राखिन्। कान्छीले पनि राखिन्। राखिसकेपछि कान्छीले सोचिन्, होइन ससुराबाले दिनुभएको छ सुरक्षा गरेर राख्नु, मैले माग्छु भन्नुभएको छ, यो दुनुमा केही न केही रहस्य हुनुपर्छ। उनले चिन्तन गर्न थालिन्। जेठीले माइलीले पनि केही चिन्तन त गरिन्। धेरै समय भयो, भइसकेपछि माग्नु भएन। नमागिसकेपछि जेठी बुहारीले पोको पारेर अब केमा, मधुसमा होइन त, मधुसमा, त्यसमा कुनै कुनामा पोको पारेर राखिरहेकी थिइन्। अनि माइलीले पनि राखिन्। कान्छीले के गरिरहेछन् भने अब तिहार आउँदैछ नि त, भाइलाई टिको लगाउन जानुपर्ने होला। त्यो टिको लगाउन जाने बेलामा लिएर गइन् माइती। लिएर गइसकेपछि उनले भनिन्, पिताजी अथवा माताजी आमालाई, यो धानलाई के गर्नु, हजुरहरूले अलग्गै बिउ राख्नु, यो बिउ अलग्गै राख्नु। अनि त्यसपछि यो बिउबाट भएको धान काटेर हजुरले के गर्नु होला, अलग्गै राख्नु होला, यो अरूसँग नमिलाउनु होला। अनि फेरि त्यो धान भयो भने त्यसलाई बिउमा राख्नु होला, बढाउँदै जानु होला भन्दै भन्दै त्यता दिएर आयो। जेठी चाहिँ बुहारीले उसलाई के गरेकी थिइन्, बाँधेर राखेकी थिइन्। माइली बुहारीले के सोचिन्, बेलुका खाएर गइसकेपछि अब सुत्नु पऱ्यो, सुत्ने बेलामा अलि निन्द नलाग्ने रहेछ कि कहिले। निन्द नलागेपछि हुन्छ अरे नि, जहिलेसम्म के भन्छन्, जहिलेसम्म हाँडीमा कनिका रहन्छन् तहिलेसम्म निन्द लाग्दैन अरे कि। अनि त्यसपछि गएर ती माइलीले के गर्न थाल्नु, कोट्टाउँदै खाँदै गरेर त्यो धान भुस निकालेर खाँदै खाँदै सकिन्छ। माइलीले सुरक्षा राखिन्। अनि त्यसपछि कति वर्ष बित्यो। वर्ष बितिसकेपछि ससुराबाले बोलाउनु भयो जेठी बुहारीलाई, मैले दिएको त्यो धान तिमीले के गर्यौ, कहाँ राखेको ल्याऊ भनेर भनिसकेपछि जेठी बुहारीले गएर हेरेको त हेर्दाखेरि त बाँधेर राखेको कुहिसकेछ। कुहेको पुरै माटो परेको रहेछ, ल्याएर खोलेर देखाइन् यस्तो भएछ भनिसकेपछि ससुराबाले पठाइदिनु। माइली बुहारीको पालो आयो। माइली बुहारीको पालो आइसकेपछि उनी त डराउँदै ओहो हजुरले दिनुभएको मैले त खाएँ, मैले त खुट्टाउँदै खाँदै गरेर सकेँ, भुस मात्रै लिएर आइज छैन। अनि कान्छी बुहारीलाई बोलाइसकेपछि कान्छी बुहारीले भनिन्, ससुरा बुवा त्यो धान यत्तिकै ल्याउन सकिँदैन, त्यो त ट्रक भएको छ, धेरै भएको छ, त्यसलाई ल्याउनको लागि धेरै साधनको आवश्यकता हुन्छ भनिसकेपछि कसरी भयो त भन्दा मैले माइतमा लगेर दिएकी थिएँ, उहाँले त्यो बिउ राख्नुभयो, त्यसबाट आएको धानबाट फेरि बिउ राखेर रोप्नुभयो, त्यो धेरै भएको छ, त्यसलाई ल्याउनको लागि साधन चाहिन्छ, साधनको व्यवस्था गर्नुहोस् भनिसकेपछि ससुराबाले सोच्नुभयो घरको जिम्मेवारी सम्हाल्नको लागि कान्छी बुहारी योग्य रहेछन्, यिनलाई राख्नुपर्छ। जेठीले माइलीले फेरि आपत्ति नजनाउनुलाई कसैलाई समस्या होला नि। कान्छी बुहारी घरको जिम्मेवारी वहन गर्नको लागि योग्य रहेछन् भनेर घरको जिम्मेवारी अब कान्छीले जो भन्छन् त्यो अनुसार सबैले गर्ने, कान्छीको नीति नियम चल्ने भयो। अनि त्यसपछि गएर यी माइलीले सुरक्षा गरेर पनि राखिरहन्छन्, खाइहाली रहेछन्। खाने मान्छेलाई भित्र राख्नुहुन्न, यिनलाई बाहिरको काम, यिनलाई के गर्ने, घरभन्दा बाहिरको काम दिनुपर्छ माइलीलाई। अनि जेठीले कमसेकम सम्हालेर त राख्ने रहेछन् नि, त अलि धेरै दिन भएको भएर कुहिएर गयो, सम्हालेर राखिने भने कहिले कोही आउला काम लाग्छ भनेर सामानको रेखदेख गर्ने, सुरक्षा गर्ने काम जेठीको, बाहिरको सरसफाइ गर्ने काम माइलीको, नीति निर्देशन गर्ने काम कसको, कान्छीको। त नीति निर्देशन गर्ने काम कान्छीको भयो। त्यस कारणले ससुराले के गर्नु, गृहिणी चयन गरेर राख्नुभएको थियो। त्यस्तै प्रकारले यहाँ पनि के भयो, द्रौपदीले सारा घरको साधनहरू सबै सम्पन्न पारेर राखेर अनि यता धर्मराज युधिष्ठिर आदि पनि के गर्नुभयो, आफ्नो पौत्र राजा परीक्षितलाई राज्य सिंहासनमा राखेर अनि उहाँहरू के गर्नुभयो, आफ्नो धामतिर सर्वे तमन निर्जग्मुर भ्रातर कृत निश्चय कलिना धर्म मित्रेण दृष्ट्वा पृष्ठा प्रजाभूमि, सबै प्रदान गरिसकेपछि अब राजा परीक्षितले आफ्नो राज्य गर्न थाल्नुभयो।
धेरै वर्ष भयो, भइसकेपछि उहाँले सोच्नुभयो आफ्नो राज्यका जनताहरू प्रजाहरू सुखी छन् कि दुखी छन् त्यसलाई हेर्नुपर्छ भनेर राज्यमा घुम्दै घुम्दै जानुभयो। गइसकेपछि धेरै राज्यहरूलाई दिग्विजय गर्दै भद्राश्वम केतुमालम च भारत वैभवलाई पनि परित्याग गरेर सबै चटक्क छोडेर गङ्गा किनारमा आएर बसेर के गर्नुभयो? श्रवण गर्नुभयो। त्यसकारण कस्तो श्रोता बन्नुपर्ने रहेछ? महर्षि वेदव्यासी जस्तो पनि होइन, शौनकादि जस्तो पनि होइन, श्रोता बन्नुपर्ने रहेछ। राजा परीक्षित जस्तो ख्याल गर्नु होला। हाम्रा पनि धेरै दिन छैनन् भाइ, 7 भन्दा धेरै कसैका दिन छन्? भन्नुहोस् त। आइत सोम मङ्गल बुध बिही शुक्र शनि, यीभन्दा कोही 8औं छ कसैको? छैन कसैको। त्यो भएको भएर यही 7 दिन मध्येमा हामीलाई पनि काल आउँछ। कतिखेर आउँछ थाहा छैन, तर हामीहरू सावधान भएर हेर्दैनौँ। हामी अगाडि अगाडि हिँडिरहेका हुन्छौँ। भेको धावती तम च धावती फणिम सर्पम शिखी धावती व्याघ्रो धावती केकिनं विधिवसाद व्याधोऽपि तं धावति स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला काल तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते। हजुरले देख्नु भएको होला, भ्यागु त दौडिरहेको हुन्छ नि, के को लागि? कहीँ माखा खान पाइन्छ कि मच्छर खान पाइन्छ कि भनेर भ्यागुतो दौडेको हुन्छ। भेको धावती भ्यागुतो। अनि त्यो भ्यागुताको पछाडि पछाडि सर्प दौडेको हुन्छ भ्यागुता खानलाई। अनि त्यो सर्पलाई खानको लागि मयूर दौडेको हुन्छ पछिबाट। मयूरलाई खानको लागि बाघ दौडेको हुन्छ। बाघलाई पनि मार्नको लागि बन्दुक बोकेर व्याधा। अनि त्यो व्याधाको पछि पछि पनि के छ? काल छ। काल तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते। सबै दौडिरहेका छन् के को लागि? स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला। आहारको व्यवस्था मिलाउनको लागि, उदर पूर्तिको लागि। हेर्नुहोस् त, बिहान उठेदेखि लिएर सुत्ने बेलासम्म, जन्मेदेखि लिएर मृत्यु हुने बेलासम्म, जबसम्म मरिँदैन तबसम्म दौडे के को लागि? त्रिलोचनजी, के को लागि? केवल स्वस्वाहार विहार साधन विधौ। क्यानाडामा गए पनि त्यही होला, अनि दिपेन्द्रजी जापानमा गए पनि त्यही होला। त्यसैको लागि के गरिरहेका छौँ? दौडिरहेका हुन्छौँ। स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला। सबै व्याकुल छ। अनि भन्छौँ फलानाको यति भयो, फलानाको उति भयो, मेरो त केही पनि छैन। कसले के बोकेर लयो? जति भएकोले कसैले बोकेर लयो? ख्याल गर्नु होला। जसले धेरै यहाँ जम्मा गरौँ, पछि त्यसैको सुरक्षा गर्नको लागि फेरि आएर घुम्ने भएर बस्छ। जसले मनमा राखेर आफूले प्रयोग गरौँ लिएर गयो, त्यो व्यक्ति सुखी हुन्छ। त्यो भएर ख्याल गर्नु होला। आफ्ना सन्ततिहरूलाई 10 जन्मको लागि भयो, 15औं पुस्तालाई भयो, 20औँलाई भयो, 21औँलाई भयो भनेर सुरक्षा गरेर राख्नुभयो भने दुःख पाउनुहुन्छ। त्यो भएर सम्पत्ति नदिनु होला, सन्ततिलाई संस्कार दिनु होला। सन्ततिलाई के गर्नु होला? संस्कार दिनु होला। सम्पत्ति दिनुभयो भने त्यो सम्पत्ति के गरिदिन्छन्? बाउले कमाएको सम्पत्तिको छोरालाई महत्त्व हुँदैन, उडाएर सकिदिन्छ। अहिलेको करोडपति भोलि बिहान रोडपति हुन्छ। त्यो भएर के गर्नु होला? राम्रो संस्कार दिनु होला। हामीहरू आजभोलि बिस्तारै बिस्तारै यो पाश्चात्य संस्कृतिबाट एकदम सम्बद्ध भएका छौँ। त्यही हामीलाई राम्रो लाग्छ। हाम्रो छोडेर त्यतातिर लागेका छौँ। ख्याल गर्नु होला। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्मको पालन गर्दै गर्दै मर्नुभयो भने कल्याण हुन्छ। अर्काको धर्म सदा सर्वदा के हुन्छ? भय प्रदान गर्नेवाला हुन्छ। किनकि अर्काकामा गएपछि त डर हुन्छ। त भयो भने के हुन्छ? संशयात्मा विनश्यति। भयो भने मर्छ। त्यही भएर हजुरहरूले जन्मदिन मनाउनुहुन्छ, हजुरले विवाह गरेको वर्ष दिन मनाउनुहुन्छ, हजुरहरूले आफ्ना पितृहरूको जन्मतिथि मनाउनुहुन्छ। त्यो के गर्नु होला? हाम्रो पूर्वीय दर्शन अनुसार, संस्कृति सभ्यता अनुसार मनाउनु होला। अनि त्यो केक भन्नुहुन्छ नि, त्यो के हो? त्यो केक भने त्यो केलाई ल्याएर के राखेर बनाएको भएर केक भनेको कि त के राखेर बनाएको ल्याउने। अनि त्यसपछि बालेको बत्तीलाई फु गरेर निभाउने। हामी त के हो? तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतम गमय।
मृत्युबाट अमृतत्वतिर जाने, अन्धकारबाट प्रकाशतिर जानु हाम्रो के हो सिद्धान्त हो। तर पाश्चात्यको पछि लागेर तिनीहरूको जुठो खाएर हामीले के गरेका छौँ, बालेको बत्तीलाई निभाएर अनि त्यसपछि गएर जन्मदिन त भन्नु छैन, के अरे के हो त बर्थडे भने के हो। अनि हजुरहरूले यो पनि ख्याल गर्नु होला, हाम्रो घरमा बुढा बिचरा माता पिताजीहरूको मुखमा पनि आइसक्यो ड्याडी मम्मी भने। त्यो मम्मी भनेको के हो बुझ्नु भएको छ त? मम्मी भनेको के हो? मरेको लास आफ्नै जिउँदी जानेर केही हात लाग्नेवाला छैन। जति हामीले अर्कालाई जानिन्छ त्यति दुःख पाइन्छ, ख्याल गर्नु। यात्रा गरेर भ्रमण गरेर कहिले पनि सुख हुँदैन। सुख हुनको लागि के हुनु पर्यो? घरमा बस्नु पर्यो, स्वस्थ हुनु। स्वस्थ भनेको घुँडा नदुख्ने, घाँटी नदुख्ने, कम्मर नदुख्ने होइन नि। स्वस्थ भनेको स्वस्वरूपमा स्थित हुने, स्वस्मिन् तिष्ठति इति स्वस्थ। हजुरहरूले यदि नेट चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, हेर्नुहुन्छ भनेदेखि हरिहर टिभी हेर्नु होला। त्यसमा एउटा स्वरूप निरूपणम भन्ने ग्रन्थको बारेमा चिन्तन चर्चा गरिएको छ। त्यसमा आफ्नो स्वरूप के हो, स्वरूपको साक्षात्कार कसरी गर्न सकिन्छ, म को हुँ भनेर चिन्तन गरिएको छ। जबसम्म मलाई जानिँदैन, हिजो हामीले चिन्तन गरेका थियौँ, म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ। आफ्नो स्वरूप जानेर भवसागर तर्नु छ। तिमीमा टाँसिएको छ अविद्या वासना बनी, हुन्न ज्ञान बिना मुक्ति, लाखौं जन्म बिते पनि। जति जन्म बितुन्, लाखौं होइन करोडौं बितुन्, जति जन्म बिते पनि जबसम्म आफ्नो स्वरूपको साक्षात्कार गरिँदैन तबसम्म हामी स्वस्थ भइँदैन, आनन्दले रहन सकिँदैन। त्यो स्वस्थता कसरी सम्पादन हुन्छ महर्षि सुखदेवजी मलाई बताउनुहोस्। वासो नसङ्ग सहकैर्विधेयो, मूर्खैश्च नीचैश्च खलैश्च पापै, मुमुक्षुणा किं त्वरितं विधेयं, सत्सङ्गतिर्निर्ममते सभक्ति। कोसँग बास बस्नु हुँदैन, सङ्ग गर्नु हुँदैन भन्दा मूर्खसँग, नीचसँग, अनि खलसँग, अनि पापीसँग। तिनीहरूसँग सङ्ग गर्यो बस्यो भने त्यसका के आउँछन्? कोइला राखेको कोठामा यदि छिर्ने हो भने अलिकति लाग्छ कि लाग्दैन? कोइलाको त्यस्तै गरी यी मूर्ख खल नीच पापीहरूसँग पनि उठ्नी बस्ने गर्यो भने त्यसका गुणधर्महरू आउँछन्। तर के गर्नु? मुमुक्षुणा किं त्वरितं विधेयं। मुमुक्षु व्यक्तिले, सुख चाहने व्यक्तिले, आफ्नो स्वरूपको साक्षात्कार गर्न चाहने व्यक्तिले के गर्नु? सत्सङ्गतिर निर्ममते सभक्ति। सत्सङ्ग गर्नु, निर्ममता, ममताबाट रहित हुनु। शरीरमा अहमता, शरीरसँग सम्बन्धित व्यक्तिमा ममता भनेको म र मेरा। अहम भनेको म, ममता भनेको मेरा। कोही ममतालाई भनेको होइन नि फेरि। ममता भनेका मेरा, म र मेरा अहमता र ममता रूपी राशिमा जबसम्म हामीहरू बाँधिएर बसेका हुन्छौँ तबसम्म सुखी हुँदैनौँ। त निर्ममते सभक्ति, यी सभक्ति परमात्माको के गर्नु? भक्ति गर्नुपर्छ भनेर यो बताउनु हो। त्यस कारण यहाँ राजा परीक्षितका के भयो? प्रश्न गरिसकेपछि राजा परीक्षित को हुनुहुन्न रहेछ? भागवत सुन्ने अधिकारी। त त्यसरी राजा परीक्षित भागवत सुन्ने अधिकारी बन्नु हो। त्यस्तै गरी हामीहरू पनि के बन्न पर्यो? अधिकारी बन्नु पर्यो। त्यो भनिसकेपछि यता सुखदेवजीले भन्नुभयो, राजा परीक्षित हजुरले आफ्नो स्वार्थको लागि होइन, भाइ मर्ने त सबै हुन्, यसको नाम के हो? मर्त्यलोक। यसलाई के भन्छन्? मर्त्यलोक भनेको जो आउँछन् ती मर्छन्, त्यही भएर मर्त्यलोक भन्यो। यो मर्त्यलोक हो। स्वर्ग, मर्त्य, पाताल भन्नुहुन्न, यो मर्त्यलोक हो। जो आउँछन् ती मर्छन्, सबैले मर्नुपर्छ। आफ्नो लागि मात्रै हजुरको प्रश्न होइन, यो सबैको लागि हजुरले प्रश्न गर्नुभएको छ। त्यो भएर वरियान यसते प्रश्न कृतो लोकहितम नृप। हे राजा, हजुरले सबैलाई कल्याण गर्ने यस्तो प्रकारको प्रश्न गर्नुभएको छ। तर हजुरको प्रश्न के छ? अत्यन्त योग्य छ, श्रेष्ठ छ। त्यो प्रश्नको उत्तर मैले अब थोरै संक्षिप्त रूपमा दिन्छु, हजुरले सुन्नुहोस् भन्नुभयो। समय सकिसकेको छ, तर हाम्रो ग्रन्थ प्रशस्त छ। किनकि 18,000 श्लोकको बारेमा केही चिन्तन गर्दा भन्दै गर्दा यति पनि सम्भव हुँदैन। अब हजुरहरूले हरिहर टिभीमा हेर्नुभयो भने
भागवतको त्यहाँ कथा सुरु भएको छ। महात्म्य अनि प्रथम स्कन्धको 10 अध्यायसम्म पुग्यो। नवरात्रभन्दा पहिलासम्म पुगेको छ, अमावस्याको दिनसम्म। कति दिनको प्रवचन भयो त भन्नुहुन्छ भने 60 दिनको। 60 दिनको प्रवचन भएको छ। महात्म्यका 6 अध्याय अनि प्रथम स्कन्धका 10 अध्याय गरेर 60 दिन। हाम्रो त भर्खरै कति भयो? 3 दिनमा प्रथम स्कन्द सकियो। अब द्वितीय स्कन्दमा आएर यता सुखवानको यज्ञमा स्थापित पूजित देवहरूको उमा महेश्वर भगवानको लक्ष्मी नारायण भगवानको वैदिक सत्य सनातन धर्म को वैदिक सत्य सनातन धर्म को जय हर हर महादेव शंभो। अब आरती पुष्पांजलि। आरती परम शरण भगवान को चरण परम शरण भगवान को चरण में परम शरण। जय जय हो। भगवान को चरण में परम शरण भगवान को चरण में परम शरण। आमी भगवान को चरण में भागवत भगवान को जय। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से। हे अमर ग्रंथ है मुक्ति पंथ है पंचम वेद निराला, नव ज्योति जगाने वाला। हे अमर ग्रंथ है मुक्ति पंथ है पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि गान यही वरदान यही, हरि गान यही वरदान यही, जग मंगल की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। हरि बोल। सबले ताली को सेवा को साथे आरती में आनंद लेगा। सुख करनी दुख हरनी, हे सुख करनी दुख हरनी, हे सुख करनी दुख हरनी, हे मधुसूदन की आरती, पापियों को पाप से है तारती। बनाने वाला श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु की महिमा की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से है।
हरे कृष्ण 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 हरे सभी ताली हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे सरसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि शरीरसखा त्वमेव विद्याधर्मणं त्वमेव शरणं मम देवदेव कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावं करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि नारायणाय समर्पयामि नारायणाय समर्पयामि। आरती लागने वाले हैं। चक्षुरुत्वा विश्वतो मुखो विश्वतो शम्बाहुभ्यां धमदिशम्बतत्रैर्जवा भूमि जनं हृदये सुबुद्धि श्रद्धा सतां कुलजना यशशाङ्कबर्हिनयनं वन्दे मुकुन्दं सशङ्खचक्रं शकीककुण्डलं सपीतारभक्षस्थलकौस्तुभस्त्रियं नमामि विश्वाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि तानि पुष्पाञ्जलिर्मेस्तु शुभाय नित्यम्। भुवा स्वभागवत पुरुषाय नमः। मंत्र